प्राचीन कालदेखि नै विभिन्न धर्म संस्कृति एवं परम्परा रही आएको देश नेपाल। त्यसरी नै नेपाल विभिन्न महत्त्वपूर्ण धार्मिक स्थल रहेको ठाउँ अनि देवी देवताहरूको जन्मथलो। जनकपुरमा सीता जन्मिन् भने लुम्बिनीमा भगवान गौतम बुद्ध, त्यसरी नै पल्लो किराँतमा महागुरु फाल्गुनन्दको जन्म भयो। प्राचीन कालदेखि नै किराँतीहरू प्रकृति पूजक हुन् अनि किराँतीहरूको मूल मन्त्र मुन्धुम हो। धर्म र संस्कृति क्षेत्रबाट पतनमुख अवस्थामा पुगेका किराँतीहरूलाई उनै तागेरा निङ्वा भुमाङ महागुरु फाल्गुनन्दले मुन्धुमलाई पुनरुत्थान गरी सुधारको बाटोमा ल्याउनु भएको हो। यो सालिकको पूर्वमा दमक बजारको नगरपालिका र दूरसञ्चार पर्छ। पश्चिममा ढुकुरपानी, दक्षिणमा दमक बजार पर्छ भने उत्तरमा रवि हुँदै पाँचथर जाने बाटो पर्छ। महागुरुको सालिकको मूल ढोका दक्षिणतिर फर्केको छ। यो बाटोलाई फाल्गुनन्द मार्गको नामले पनि चिन्न सकिन्छ। पूर्वी नेपालको झापा जिल्लामा पर्ने दमक नगरपालिका वडा नम्बर 1 फाल्गुनन्द चोक उनै तागेरा निङ्वा भुमाङ महागुरु फाल्गुनन्दको सालिक वरिपरि बसेर हामीले क्यामेरामा जाने बुझेका कुराहरू कैद गर्ने प्रयास गरेका छौँ। दमक नगरपालिकाको उत्तर दिशामा अवस्थित यो उनै तागेरा निङ्वा भुमाङ अथवा परम प्रधान सृष्टिकर्ताको अनुग्रह कृपावश दैविक ज्ञान प्राप्त महागुरु फाल्गुनन्दको सालिक विक्रम सम्वत 2061 कार्तिक 25 गते फाल्गुनन्द जयन्तीका दिन अनावरण गरिएको हो। यहाँ दैनिक रूपमा किराँत धर्म विधिबाट पूजा गरिन्छ। यहाँका पुजारी यसो भन्छन्। मेरो नाम हो आङदेम्बे पदम बहादुर याकथुङबा हो। मलाई आज यो महागुरु फाल्गुनन्दको साली 2061 साल चाहिँ बनिएदेखिको बिहान बिहानै जहिले आएर चाहिँ नि फलफुल नैवेद्य यस्तो चाहिँ नि धुपबत्तीबाट चाहिँ मैले कार्यरत गरिराखेको छु। यहाँको म पुजारी नै भएर बसिराखेको छु। जान पछि हामी हाजिरा भएर चाहिँ सेवा गरिराखेका छौँ। यो देश सबै मानव जातको लागिले अहिंसावादी, सत्य, दया र शान्तिका पथ प्रदर्शक महागुरु फाल्गुनन्दको सालिक हो यो। यो मूर्तिको निर्माणका संयोजक तथा अध्यक्ष मनोज कुमारज्यूलाई यो मूर्तिको बारेमा केही प्रश्नहरू राखेका थियौँ। अध्यक्ष मनोज कुमारज्यूले यसो भन्नुभयो। मेरो नाम मनोज राय हो। यो मूर्तिको संयोजक मै हुँ र अरू निर्माण समितिको हामी जम्मा 7 छौँ। यो 2061 साल कार्तिक 25 गते यसको उद्घाटन गरियो र महागुरुको वयोवृद्ध चेला 86 वर्षको बुढोले उद्घाटन अनि अनावरण पनि गर्नुभएको र यसको शिलान्यास पनि उहाँले नै गर्नुभएको र यसको निर्माण भनेको करिब करिब 6 लाग्यो। दैनिक यसको पूजा हुन्छ मूर्तिको र पुजारीले बिहान बेलुकै यो मूर्तिको पूजा गर्छ। धरतीमा जन्मेका पुण्य प्राणीको चेतना अनि त्यसको अभिव्यक्ति क्षमता ईश्वरकै रहस्यमय देन हो। यो मूर्तिको निर्माण कार्य कसरी सम्पन्न भयो भन्ने हाम्रो प्रश्नमा यस वडाका निवर्तमान वडा अध्यक्ष यसो भन्नुहुन्छ। म गणेन्द्र राजयोङ। यहाँ मूर्ति निर्माणको अवस्थामा दमक 1 वार्डको निवर्तमान वडा अध्यक्ष थिएँ। यो मूर्ति हामीले जयपुरको स्थानीय कालीगढबाट बनाइएको हो। यसको ढोका दक्षिणतिर ढोका फर्केको छ। यसको उत्तर जाने बाटो हाम्रो फाल्गुनन्द गुरुको धर्मस्थलतिर जाने बाटो छ। यसलाई हामी फाल्गुनन्द मार्ग भनेर भन्छौँ। त्यो बाटो रवि हुँदै पाँचतरसम्म जोडिन्छ र यसको दक्षिणमा हाम्रो बजार छ। बजार राजमार्गतिर गएर जोडिन्छ भने हाम्रो पूर्वमा यही 1 वार्डको सिमाना हुँदै हाम्रो नगरपालिका हुँदै दूरसञ्चार जाने बाटो छ र पश्चिममा हामी यहाँबाट हिमावी हुँदै ढुकुरपानीतिर हामी जान्छौँ र यो मूर्तिमा हामीले अहिले दैनिक रूपमा पूजाआजा गर्ने हामीले प्रचलन गरेका छौँ। बिहान बेलुकै हाम्रो यसमा चाहिँ नि पूजाआजा हुन्छ र यसमा हामीले संरक्षण समिति भनेर हामीले 7 समिति पनि राखेका छौँ र यसमा विशेष भूमिका चाहिँ हाम्रो
स्थानीय एउटा हाम्रा अग्रज दाई मनोज कुमार साम्पाङ राईज्यूको चाहिँ नि यसमा अग्रणी भूमिका रहेको छ। यो उहाँकै एउटा चाहिँ नि देनले हामी सबै किरात धर्मावलम्बीहरू मिलेर यस मूर्तिको स्थापना हामीले गरेका हौँ। यस जन्मको पुण्य र पाप कर्मको फल अर्को जन्ममा भोग्नुपर्छ भन्ने धार्मिक मान्यता हाम्रो समाजमा रहेको छ। यस मूर्ति निर्माणका सदस्य चन्द्रप्रकाश राई पेसाले शिक्षक भए पनि महागुरुको यस्तो महावाणीले उहाँ यसरी प्रेरित हुनुहुन्छ। मेरो नाम चन्द्रप्रकाश राई हो। हाम्रो महागुरुको एउटा माङबाणी छ, त्यो माङबाणीलाई म अलिकति उद्धृत गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, मनशुद्धि भयो भने वचन शुद्धि हुन्छ, वचन शुद्धि भयो भने कर्मशुद्धि हुन्छ, कर्मशुद्धिबाट कार्य सिद्धि र त्यहाँबाट चाहिँ एउटा सिद्धि शक्ति प्राप्त हुन्छ भन्ने उहाँको एउटा माङबाडीबाट चाहिँ म अत्यन्तै अभिप्रेरित छु, उत्प्रेरित छु। र त्यो हिसाबले एउटा मनको शुद्धिको लागि, एउटा आध्यात्मिक शान्तिको लागि, आत्मिक शान्तिको लागि म प्रायशः बिहानै पछि आउने गर्छु। वास्तवमै हाम्रो महागुरु चाहिँ एउटा महामानव, किराँत धर्मावलम्बीकोलाई मात्र नभएर सम्पूर्ण समाज, नेपाली राष्ट्र र सम्पूर्ण मानव मात्रकै एउटा उत्थान गर्ने, अँध्यारोबाट उज्यालोतिर लाने चाहिँ एउटा महामानव हुनुभएकोले उहाँ एउटा ईश्वरकै एउटा अंश, ईश्वरकै एउटा रूप चाहिँ उहाँलाई हामीले चाहिँ सबैले मानेको हुनाले उहाँको अत्यन्तै श्रद्धा छ यो स्थलमा। धर्म भनेको जहिले पनि जुनसुकै धर्म होस्, चाहे त्यो किराँत धर्म होस् या हिन्दू धर्म होस् बौद्ध धर्म होस्, त्यसको बाटो भनेको जहिले पनि सफा हुन्छ, सेतो हुन्छ र उज्यालोतर्फ नै लम्बिरहेको हुन्छ भन्ने मेरो मान्यता छ। यहाँको टोल सुधार समितिका अध्यक्ष श्री कुमार वनेमज्यूसँग मूर्ति रहेको स्थान वरिपरि के कस्तो छ भन्दा उहाँ यस्तो जवाफ दिनुहुन्छ। मेरो नाम श्री प्रसाद वनेम लिम्बू हो। म टोल सुधार समितिको अध्यक्ष थिएँ र निकै यहाँ अब चलपल पनि निकै भयो र के भने यहाँ यो मूर्ति यहाँ राखेपछि किराँत धर्मावलम्बीले निकै राम्रो महसुस गरेको छ। यो मूर्तिले धेरै यहाँ गहना जस्तो दिइरहेछ। पूर्व अञ्चल झापा जिल्ला यो दमक एकको यो अहिले फर्स्टमा यहाँ राखेको छ यो मूर्ति चाहिँ। शालिगका सचिव यसो भन्नुहुन्छ। मेरो नाम मरिसमान भुजेल, सचिव भएको नाताले म त्यहाँ गएर होइन पूजाआजा गर्छु। यहाँका स्थानीय बासिन्दा विश्वहाङ शेर्मा महागुरुको बारेमा यसो भन्नुहुन्छ। मेरो नाम विश्वहाङ शेर्मा हो। महागुरुबारे भन्नुपर्दा अब राष्ट्रिय हाम्रो आम किराँतीहरूको राष्ट्र विभूति मनाउने आम किराँतीहरूको माग छ। हाम्रो गुरु आत्मानन्द लिङ्गेन गुरुको बारे अब मैले धेरै प्रवचनहरू सुनेको छु। उहाँहरू अब हाम्रो गुरुहरू हुनुहुन्छ कि आम किराँतीहरूको। स्थानीय कलाकार पदमराज आङदेम्बेले महागुरुको वर्णन यसरी गर्नुभयो। किराँत धर्मको मात्र नभएर सम्पूर्ण एउटा धर्मको लागि एउटा धर्म विशेषता धर्मदाता हुनुहुन्छ। मेरो नाम हो मणिकुमार बेङ्गिङ राई। यो ठाउँमा भनेको पहिला एउटा बरको पिपल थियो, रुख थियो, अनि एउटा बरको खेतमा चौतारा थियो। धेरै युग पुरुषहरूमध्ये किराँत वंशका महागुरु फाल्गुनन्द लिङ्गदेनको जीवनी र उहाँको किराँत धर्मप्रतिको योगदान सम्बन्धी विभिन्न लेखमा आधारित तथ्यहरू यहाँ प्रस्तुत गर्ने प्रयास गरिएको छ। महागुरु फाल्गुनन्दको जन्म नेपालको पल्लो किराँत सुदूरपूर्वमा पर्ने हाल मेची अञ्चल इलाम जिल्लाको इभाङ गाविस वडा नम्बर 5 चुक्चिनाम्बा गाउँमा बाबु अंशुबङ्त लिन्देन र आमा हंसमतीको कोखबाट साइला छोराको रूपमा विक्रम सम्बत 1942 कार्तिक 25 गते आइतबार द्वितीय तिथि र अनुराधा नक्षत्रमा महागुरुको जन्म भयो। उहाँकी एउटी दिदी र दुई दाजु जन्मिएपछि अरू जीवित नभएको र पछि उहाँ जब गर्भमा आएपछि घर परिवारमा केही शुभ लक्षणहरू देखा पर्न थालेको बताइएको छ। तर अगाडिका सन्तानहरू जन्मदै मरेका कारण परिवार बडो चिन्तामा परेको थियो। यहाँसम्म कि उहाँ जन्मदासम्म बुबा आमा र आफन्तहरूमा मिनेट घन्टा हुँदै न्वारानको दिनसम्म शङ्का रहिरह्यो। शङ्काको वरिपरि पनि उहाँको न्वारानको नाम नरध्वज राखियो। उहाँ त्यतिन्जेल बाँचेकाले झिनो आशा त पलायो, तर दुर्भाग्यवश आमाको स्तनमा खटिरा आई स्तनपान गर्न नपाई उहाँलाई बाख्राको दुध खुवाई बचाउनु पर्यो। त्यसै कारण परिवार र गाउँलेहरू सबैले सुरक्षाका उपायहरू सोच्न थाले। त्यस्ताका गाउँले परम्परा अनुसार बालकलाई फलामको चुरा र कल्ली लगाइदिएमा भूतप्रेत र मृत्युले पनि आँखा लगाउँदैन भन्ने मान्यता थियो।
सोही अनुरूप उहाँलाई फलामको चुरा र कल्ली लगाइदिए। यसरी फलामे चुरा र कल्लीले बाँधिएकाले उहाँलाई सबैले फलाम सिंह भन्न सुरु गरे। पछि उहाँबाट दैविक शक्तिद्वारा अलौकिक चमत्कारिता र अन्तर्यामी धार्मिक चरित्र देखिन थालेपछि त्यही फलाम सिंह फाल्गुनन्द नामले प्रसिद्धि पायो। सानै उमेरदेखि एकान्त प्रेमी, कसैलाई नबिजाउने, जाँड रक्सी मासु मंसको सेवन कहिल्यै नगर्ने फलाम सिंह 6 वर्षको हुँदा सिकिस्त बिरामी भएको बेलामा एक दिव्य पुरुष आई उहाँलाई साङ्केतिक भाषामा बोलाएर घरदेखि धेरै टाढा फुलुङ्गी जङ्गलको महामाई खोलामा लगी विभिन्न मणिरत्न जडित अक्षर देखाई पूर्वजन्मका बाचाहरू सबै बिर्सेको ती दिव्य पुरुषले सम्झाए र समाजमा भएका अनगिन्ती अज्ञान र कुरीतिहरूलाई हटाई सम्पूर्ण किराँतीहरूलाई सुमार्गमा पुर्याई एक ढिक्का बनाउन भनी उपदेश दिँदै ती दिव्य पुरुष अन्तर ध्यान भए। त्यसैदेखि ध्यान र तपस्या गर्नुहुने महागुरुलाई समय समयमा त्यही महामयमा लगी मणिरत्न जडित अक्षरहरू देखाई पुनः ज्ञान र ध्यानका कुराहरू दिलाई ती दिव्य पुरुष अन्तर ध्यान भए भन्ने कुरा उहाँको चिनारी सम्बन्धी प्रकाशित लेखहरूमा प्रशस्त पढ्न पाइन्छ। चारखोला चुक्ची नम्बा जन्मस्थलमा विक्रम सम्वत 1986 सालमा धाम र कुटी बनाई ठूलो यज्ञ लगाई किराँत धर्म प्रचार गर्नुभयो। तपस्वी महागुरु फाल्गुनन्द कुटीमा रहँदा बस्दा भक्तजनहरूको ओइरो लाग्ने गर्दथ्यो। सत्यप्रति उहाँको पूर्ण आस्था, प्रतिपालक र निष्ठाका प्रतिमूर्ति भएकाले नै महागुरु फाल्गुनन्दलाई सबैले सत्य हाङमा भनी उपनाम दिए र त्यही नामबाट किराँत धर्मको सत्य शाखालाई सत्य हाङमा भनियो। महागुरु फाल्गुनन्दका सम्पूर्ण धार्मिक क्रियाकलापबाट समाज सुधारको बाटोतर्फ सम्पूर्ण जीवन बितेको विभिन्न प्रकाशित रचनाहरूमा भेटिन्छ। महागुरुलाई इष्टदेव हाङसाम थेवा, इष्टदेवी युमासाम र हिङमाङ सबैको प्रतिमूर्तिको रूपमा पुज्ने गरिन्छ। किराँत धर्म अनुसार सत्य हाङमा उनै सृष्टिकर्ता दैविक ज्ञान प्राप्त महागुरु फाल्गुनन्द हुन् भन्ने मान्यता र विश्वास किराँत धर्मावलम्बीहरूमा अझ बढेको देखिन्छ। महागुरु फाल्गुनन्दको प्रथम कार्य नै समाज सुधार थियो। तर त्यसबेला निरङ्कुश तथा क्रूर राणा शासन व्यवस्थाको जल्दो बल्दो अवस्थामा भेटघाट, बैठक, सम्मेलन, पढ्न लेख्न र अन्य विषयमा आवत जावत गर्न, कुराकानी गर्न समेत यहाँका आदिवासी किराँत जातिहरूलाई बन्देज लगाइएको थियो। विविध समस्याहरूका बावजुद पनि भाषा, लिपि, असल समाज, धर्म, संस्कृति, संस्कारको उत्थानका लागि नीति निर्माणको आवश्यकता महसुस गरी विक्रम सम्वत 1988 साल वैशाख 24 गते हाल पान्थर जिल्ला चोकमागु गाविस वडा नम्बर 3 तिउली चाङ्गु साबेनुहाङ तुम्याहाङ यक्मा किराँत 17 थुम 10 लिम्बुका गण्यमान्यहरूलाई भेला गराई तपस्वी महागुरु फाल्गुनन्दको नेतृत्वमा शेरबहादुर लावतीको अध्यक्षतामा बसेको बैठकले 10 बुधे सत्य धर्म मुचुल्का पारित गर्यो। सोही 10 बुधे सत्य धर्म नै समाज सुधारका प्रमुख बुधाहरू बनेका छन्। त्यसै गरी उहाँ धर्म प्रचार प्रसारको क्रममा बाहिर निस्कँदा मानव बस्तीमा नबसी गुफातिर बस्ने गर्नुहुन्थ्यो। आफ्नो जीवनकालमा भाषाप्रतिको अभिरुचि, समाजप्रतिको सुधार, माङहिम निर्माणको अभियानका क्रममा उहाँले विक्रम सम्वत 1986 सालमा चारखोला चुक्ची नाम्बा इलाममा पहिलो माङहिम निर्माण गर्नुभएको थियो। त्यस्तै विक्रम सम्वत 1988 सालमा चोकमागु माङहिम पान्थर, त्यसै गरी विक्रम सम्वत 1992 सालमा याङरूप कावेली माङहिम ताप्लेजुङ, विक्रम सम्वत 1995 सालमा सिलौटी माङहिम पान्थर, विक्रम सम्वत 1997 सालमा चिलिङसे माङहिम 8 राई 13 थुम, विक्रम सम्वत 1998 सालमा हिमालफेदी घुङसा भन्ज्याङ कुम्भकर्ण र विक्रम सम्वत 1999 सालमा जितपुर चारखोला माङहिम इलाम गरी धेरै ठाउँमा माङहिमहरू स्थापना गर्नुभएको थियो। सृष्टिका चर अचरका 3 मुख्य कर्म जन्म, विवाह र मृत्यु हुन्छ। ती 3 कर्मको बेग्ला बेग्लै कर्मकाण्ड हुन्छन्। च्याब्रुङ हाम्रो जातीय बाजा हो, यो पनि शुभ कार्यमा मात्र बजाउनुपर्छ, शुद्धैमा कहिल्यै बजाउनु हुँदैन।
अनि मासु मंस मध्यपान धूम्रपान लगाई पिण्ड दिँदा शुद्ध हुँदैन